अन्य व्यक्तिको नागरिकता दुरुपयोग गरी बैंकमा खाता खोलेको आरोपमा एकजना पक्राउ परेका छन्। मुक्तिनाथ विकास बैंकको शाखा कार्यालय ठिमीबाट खोलेको उक्त खातामा उनले आफ्नै फोटो र मोबाइल नम्बर राखेका थिए। सोही चेकबुकको दुरुपयोग गरेको भनेर बैंकले प्रहरीलाई उजुरी दिएको थियो। त्यसपछि खटिएको प्रहरी टोलीले 3 साउनमा शर्मालाई चाबेलबाट पक्राउ गरेको हो। 7 साउन जनकपुरधाम सर्लाहीमा पूर्व राज्य मन्त्री रामचन्द्र रायको हत्या भएको छ। अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी गए राति रायको हत्या गरेको सर्लाहीका प्रहरी वक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिए। दर्शकबिन, चितवनको जलबिरेमा माइक्रोबस दुर्घटना, 3 जना घाइते। पूर्व नवलपरासीको कावासोतीबाट काठमाडौँ आउँदै गरेको G1X1255 नम्बरको माइक्रो बस आज बिहान 4 बजेतिर सडक डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। अभिनेता हरिवंश आचार्य अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। नाकबाट 81 रगत बगेपछि उनलाई विराटनगरको विराट नर्सिङ होममा भर्ना गरिएको हो। दर्शकबिन, साउन महिनाको पहिलो सोमबार, श्रावणको पहिलो सोमबार, झरे बीच पशुपतिनाथमा श्रद्धालुहरूको घुइँचो। दर्शकबिन, साउन महिना भगवान शिवजीको महिना र सोमबार भगवान शिवजीको बार भएकाले आज पशुपतिनाथ दर्शनका लागि व्रतालु तथा श्रद्धालुहरूको भिड लागेको छ। दर्शकबिन, स्याङ्जामा अब नागरिकताको सिफारिस अनलाइनबाट लिन सकिने। प्रिन्ट गरेको सिफारिसमा वडा अध्यक्षले सही र छाप लगाएर CCIMS-मा अपलोड गरिनेछ। यसपछि सेवाग्राहीले आवेदन नम्बर प्राप्त गर्नेछन्। दर्शकबिन, त्यसै गरी कर्णालीका 4 मन्त्रीले दिए राजीनामा। दर्शकबिन, त्यसै गरी 32 वर्षीय महिलामाथि जबरजस्तीकरण गर्ने पक्राउ। नेपालीले ती महिलालाई आफ्नै घर लगि डर धम्की देखाई शनिबार बेलुकी जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेल चौताराबाट खटिएको टोलीले उनलाई पक्राउ गरिएको बताइएको छ। वैदेशिक रोजगारमा कोरेसिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। आकर्षक तलबको प्रलोभनमा परि कोरेसिया पठाइदिन्छु भनी 4 जना पीडितहरूबाट 5,84,000 रुपियाँ लिई सम्पर्कविहीन भएका जैसवाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 12 पछली भैरवबाट पक्राउ गरिएको जानकारी दिएको छ। दर्शकबिन, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन, अर्काको नागरिकताबाट बैंक खाता खोली कारोबार गर्ने व्यक्ति पक्राउ। अन्य व्यक्तिको नागरिकता दुरुपयोग गरी बैंकमा खाता खोलेको आरोपमा 1 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले दोलखा घर भई हाल काठमाडौँको चाबेल बस्ने 34 वर्षीय ध्रुव कृष्ण शर्मालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार शर्माले धनुषाका सन्तोष सिंह दनुवारको नागरिकता दुरुपयोग गरी 3 अप्रिल 2022 बैंक खाता खोलेका थिए। मुक्तिनाथ विकास बैंकको शाखा कार्यालय ठिमीबाट खोलेको उक्त खातामा उनले आफ्नै फोटो र मोबाइल नम्बर राखेका थिए। यस्तै उक्त खाताबाट चेकबुक समेत निकालेका थिए। सोही चेकबुकको दुरुपयोग गरेको भनेर बैंकले प्रहरीलाई उजुरी दिएको थियो। त्यसपछि खटिएको प्रहरी टोलीले 3 साउनमा शर्मालाई चाबेलबाट पक्राउ गरेको हो। अहिले उनलाई थप अनुसन्धान एवं कारवाहीको लागि प्रहरी वृत्त ठिमी भक्तपुर पठाइएको छ। दर्शकबिन, एकदमै दुःखद खबर। कैलालीको पालसाकी कल्पना बमसाहीको हिजो बिहान माइतीघर धमकोटदेखि कर्मघर मोहनियाल 4 पटेनी जाने क्रममा जिलौटे खोलाले बगाउँदा डुबेर मृत्यु भएको र उनको शव आज भेटिएको खबरले एकदमै दुखित र स्तम्भ भएको छु। यस दुःखद घडीमा मृतक आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। दर्शकबिन, सर्लाहीमा पूर्व राज्य मन्त्री रायको हत्या।
7 साउन जनकपुरधाम सर्लाहीमा पूर्व राज्य मन्त्री रामचन्द्र रायको हत्या भएको छ। चन्द्रनगर गाउँपालिका वडा नम्बर 1 स्थित घरमा उनको हत्या भएको हो। अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी गएराति रायको हत्या गरेको सर्लाहीका प्रहरी वक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिए। 70 वर्षीय राय रापरपाबाट 30 वर्षीय अघि भूमि व्यवस्था राज्य मन्त्री भएका थिए। उनको हत्या भएको थाहा पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। दर्शकबिन, चितवनको जलबिरेमा माइक्रो बस दुर्घटना, 3 घाइते। नारायणगढ मुगलिन सडक खण्डको जलबिरेमा माइक्रो बस दुर्घटना हुँदा 3 घाइते भएका छन्। पूर्व नवलपरासीको कावासोतीबाट काठमाडौँ आउँदै गरेको G1X1255 नम्बरको माइक्रो बस आज बिहान 4 सडक डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा कावासोती नगरपालिकाकी 60 वर्षीय सन्तुमाया कुमाल, त्यसै गरी 36 वर्षीय घनश्याम नेउपाने र त्यसै गरी 29 वर्षीय जेनिस बस्नेत घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएको इलाका प्रहरी कार्यालय मुगलिनकी प्रमुख इन्सपेक्टर निर्ला भण्डारीले जानकारी दिन्। गुडिरहेको माइक्रोबस 81 पम्चर भएर अनियन्त्रित भई डिभाइडरमा ठोकिएको थियो। यस क्रममा डिक्कीमा रहेका सामानहरू खसेका थिए। केही झोलाहरू नभेटिएकाले त्रिशुली नदीमा खसेको अनुमान छ। दर्शकबिन, त्यसै गरी हरिवंश आचार्य अस्पताल भर्ना। अभिनेता हरिवंश आचार्य अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। नाकबाट 81 रगत बगेपछि उनलाई विराटनगरको विराट नर्सिङ होममा भर्ना गरिएको हो। विराटनगरको हिमगिरी हाइजिङको व्यावसायिक दूत बन्ने सहमति पत्रमा हस्ताक्षर गर्ने महजोडी शनिबार यता गएका थिए। आचार्यलाई भेट्न कोशी प्रदेशका मुख्यमन्त्री हितमक कार्की अस्पताल पुगेका थिए। उनले आचार्यको अवस्था सामान्य रहेको बताएका छन्। उनले अभिनेताको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। अस्पतालमा भर्ना भएका अभिनेता आचार्यलाई भेट्न प्रशंसकको घुइँचो लागेको छ। नाकबाट रगत बगेपछि परीक्षण गर्दा नाकभित्र घाउ देखिएको र शल्यक्रिया गरिएको थियो। आरामका लागि अझै 2 उनी अस्पतालमा रहने छोरा मोहितले बताए। अहिले बुबाको अवस्था सामान्य छ, उनले भने। दर्शकबिन, साउन महिनाको पहिलो सोमबार, श्रावणको पहिलो सोमबार, झरे बीच पशुपतिनाथमा श्रद्धालुहरूको घुइँचो। दर्शकबिन, साउन महिना भगवान शिवजीको महिना र सोमबार भगवान शिवजीको बार भएकाले आज पशुपतिनाथ दर्शनका लागि व्रतालु तथा श्रद्धालुहरूको भिड लागेको छ। यस दिन विशेष रूपमा आशुतोष भगवान शिवजीको पूजा आराधना गरिन्छ। नेपालमा सौर मास अनुसारका सोमबार नै व्रत गर्ने परम्परा रहेको छ। पशुपतिनाथ मन्दिरमा भने चन्द्रमास र सौर मास दुवै अनुसारका साउनको सोमबारका दिन भक्त भजनको भिड लाग्दछ। यस वर्षको श्रावणको पहिलो सोमबार व्रतालु तथा श्रद्धालुहरूको झरीमा रुच्दै भगवान शिवको दर्शनको लागि लम्बद्ध भएका छन्। दर्शकबिन, स्याङ्जामा अब नागरिकताको सिफारिस अनलाइनबाट लिन सकिने। स्याङ्जामा अब नागरिकताको सिफारिस अनलाइनबाट लिन सकिने भएको छ। यस सिफारिसलाई विस्थापन गर्दै अनलाइन मार्फतबाट नागरिकताको सिफारिस पठाउने सुविधा प्रदान गरेको हो। स्याङ्जा यो सेवा सुरु गर्ने 4 जिल्ला बनेको छ। यसअघि कैलाली पूर्वी नवलपरासी र पश्चिम नवलपरासीमा यो सेवा लागू भइसकेको छ। यसैसँगै जिल्लावासीले जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउ जाँदा आफ्नो स्थानीय तहबाट सिफारिस प्राप्त गर्न सक्नेछन्। यो सेवा गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय कृत नागरिकता सूची व्यवस्थापन प्रणाली CCIMS मार्फत प्रदान गरिएको हो।
सेवाग्राहीको विवरण प्रणालीमा प्रविष्ट गरेपछि सिधै सिफारिस तयार हुने उनले बताए। प्रिन्ट गरेको सिफारिसमा वडा अध्यक्षले सही र छाप लगाएर सिसिआइएमएसमा अपलोड गरिनेछ। यसपछि सेवाग्राहीले आवेदन नम्बर प्राप्त गर्नेछन्। उक्त नम्बरको आधारमा जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन सहज हुनेछ। यो प्रणालीले नागरिकता बनाउने प्रक्रियालाई सहज र सरल छिटो बनाउनुका साथै झुट र कृत्य विवरण भरेर नागरिकता लिने कार्य समेत अन्त्य गर्ने विश्वास गरेको छ। दर्शकबिन त्यसै गरी कर्णालीका चार मन्त्रीले दिए राजीनामा। कर्णाली प्रदेश सरकारबाट माओवादी बाहिरेको छ। केन्द्रमा काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेसँगै माओवादी सरकारबाट बाहिरेको हो। यहाँका चार मन्त्रीले मुख्यमन्त्री यमलाल कडेल समक्ष राजीनामा बुझाएका छन्। माओवादीका मन्त्रीहरू महेन्द्र केसी, बीरबहादुर शाही, रणसिंह परियार, दुर्गबहादुर रावतले राजीनामा दिएका हुन्। दर्शकबिन त्यसै गरी 32 वर्षीय महिलामाथि जबरजस्ती करनी गर्ने पक्राउ। 32 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। भीमबाँध नगरपालिका 6 शान्त नगर माझाटार बस्ने 35 वर्षीय पीताम्बर नेपालीलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। नेपालीले ती महिलालाई आफ्नै घर लगी डर धम्की देखाई शनिबार बेलुकी जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेल चौताराबाट खटिएको टोलीले उनलाई पक्राउ गरिएको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकबिन वैदेशिक रोजगारमा कोरेसिया पठाइदिन्छु भने ठगी गर्ने व्यक्ति पक्राउ। वैदेशिक रोजगारमा कोरेसिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 2 सानेपा बस्ने रौतहट माधव नारायण नगरपालिका 3 घर भएका 27 वर्षीय चन्दन कुमार जैसवाललाई शुक्रबार प्रहरीले पक्राउ गरिएको हो। आकर्षक तलबको प्रलोभनमा परि कोरेसिया पठाइदिन्छु भने 4 पीडितहरूबाट 5,84,000 रुपियाँ लिई सम्पर्कविहीन भएका जैसवाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 12 पचली भैरवबाट पक्राउ गरिएको जानकारी दिएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।